शनिबारदेखि शुरू भएको प्यालेस्टाइन र इजरायलबीचको युद्धमा परि दशजना नेपालीले ज्यान गुमाएका छन् इजरायलको दक्षिणी क्षेत्र किबुज अलुमिम भन्ने स्थानमा प्यालेस्टाइनको हमास आतंकवादी समूहको आक्रमणमा परि दशजना नेपालीको मृत्यु भएको हो गैरावसी नेपाली संघ एनआरएनए इजरायलका अनुसार घाइते भएका दसजना नेपालीको मृत्यु भएको बताइएको छ स्थानीय सोसियल वेलफेयरले दसजना घाइते नेपालीको मृत्यु भएको घोषणा गरेको हो घटनामा थप केही नेपाली हताहतीको आशंका गरिए पनि अहिलेसम्म पुष्टि हुन सकेको छैन मृत्यु भएका सबैलाई आतंककारी समूहको गोली लागेको बताइएको छ कृषि फार्ममा कार्यरत नेपालीहरू बंकरतर्फ जाँदै गर्दा गोली लागेको र उपचारका लागि लगिए पनि समयमा उपचार नपाएका कारण मृत्यु भएको बताइएको छ यसअघि नेपाली दूतावास इजरायलले पनि घाइते भएका बाह्रजना नेपाली अहिले साउद ले आफूहरूको सम्पर्कमा नरहेको जनाएको थियो भने परराष्ट्र मन्त्री एनपी साउदले पनि संसदमा बोल्दै यही धारणा राखेका थिए सामाजिक सञ्जालमा आएका केही भिडियोहरूमा पनि नेपालीले आफूहरूको उद्धारका लागि पहल गर्न आग्रह गरेका छन् युद्ध निकै चर्किएको र आफूहरू त्यहाँ बस्ने अवस्था नरहेको भन्दै उद्धारका लागि सहयोग मागिरहेका छन् यस्तै केही व्यक्ति बंकर भित्रै रहे। सकुशल रहेको बताइएको छ भने केही नेपाली युवाहरूले आफ्नो मालिक भेट्न आएको भन्दै केही राहतको महसुस गरिरहेका छन् किरण भेट्न आएर प्यालेस्टाइनी लडाकुको आक्रमणबाट आक्रान्त बनेको इजरायलमा रहेका एक नेपालीले जतिसक्दो छिटो आफूहरूलाई सुरक्षित स्थानमा पुर्याइदिन आग्रह गरेका छन् सामाजिक सञ्जाल फेसबुकमा स्टाटस पोस्ट गर्दै इजरायलमा रहेका प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाई दाङमा आबद्ध विपिन सुवेदीले आफूलाई जतिसक्दो छिटो सुरक्षित स्थानमा पुर्याइदिन आग्रह गरेका हुन् नेपाली समय अनुसार शनिबार बिहान छ तीस बजेदेखि इजरायलको दक्षिण क्षेत्रमा प्यालेस्टाइनको हमास समूहबाट आक्रमण भइरहेको छ हालसम्म सो आक्रमणबाट नेपाली बाहेक सयौँको संख्यामा मृत्यु र घाइते भएका तथा केही मानिसहरूलाई हमास समूहले अपहरण तथा बन्दक बनाएको बताइएको छ यो क्षेत्रमा हवाई जल र स्थल मार्गबाट प्यालेस्टाइनमा अवस्थित हमास समूहका लडाकुहरू प्रवेश गरी आकस्मिक तवरले आक्रमण गर्ने एवं बन्दक बनाउने लगायतका गतिविधिहरू भएका छन् इजरायलमा भएको सो आक्रमण दशकौ पछिको ठूलो स्केलको रहेको छ इजरायलमा हाल पैंतालिस सय नेपालीहरू केयर गिभरको रूपमा कार्यरत रहेका छन् इजरायलमा हाल अध्ययन गरिरहेका दुई सय पैंसठी जना नेपाली विद्यार्थीहरू इजरायल सरकारको लर्न एण्ड अन कार्यक्रम अन्तर्गत रहेका थिए यसमध्ये नेपालको कृषि विश्वविद्यालयबाट एक सय उन्नाइसजना त्रिभुवन विश्वविद्यालयबाट सन्तानब्बे र सुदूरपश्चिम विश्वविद्यालयबाट उनपचास जना, जना रहेका थिए यी मध्य सुदूरपश्चिम विश्वविद्यालयबाट गएका उचासजना मध्य जना, जना नेपालीहरू दक्षिण इजरायलको किबुच अलुमिम भन्ने स्थानमा अध्ययनरत रहेका र उनीहरू नै आक्रमणमा परेको परराष्ट्र मन्त्री एनपी साउतले जानकारी दिए त्यस क्षेत्रमा रहेका नेपालीहरूको अवस्था बुझ्न एवं उनीहरूको सुरक्षाको प्रत्याभूति गर्न परराष्ट्र मन्त्रालयले आफ्नो संयन्त्र एवं सम्पर्क परिचालन गरेको छ परराष्ट्र मन्त्रालयले नेपाली राजदूतावासलाई नेपालीहरूको उद्धार गर्न त्यहाँको वस्तुस्थितिको जानकारी गराई सुरक्षित रूपमा रहन इजरायल सरकारले जारी गरेको सुरक्षा निर्देशन तथा नियम पालना गर्नको लागि नेपालीहरूलाई जानकारी गराउन निर्देशन दिइसकिएको छ इजरायलमा भएको यस दुखद घटनालाई नेपाल सरकारले गम्भीरताका साथ लिएको साउदको भनाइ छ सेभेन स्टार लागि राजनीतिक ब्युरो